Hello. Hello, beautiful. यो कुन ठाउँमा छु थाहा छैन, कति राम्रो सिट पल्लोमा जाउँ न तल। हेलो गाइस, मेरो फ्यान्सहरूलाई केही कुरा भन्नु छ। के कुरा कुरा पछि भन्नु, मेरो फ्यान्सहरू टन्नै छ नि त, फ्यान्सहरूलाई केही भन्नु छ भने भन। तिमीले टिकटक बनाएको नि यतै हो क्या हो भित्ताहरूमा? हामी चाहिँ अहिले तिनीहरूमा आएको छौँ, कस्तो आनन्द लाग्दो यहाँ। मलाई लाभिदे तपाईँले। हेलो हेलो समुद्र, हेलो। कति राम्रो रहेछ हौ काठको, यो त खासमा काठको त कि काठको हो त? ए काठकै रहेछ, म त सिमेन्ट सिमेन्टको पनि यस्तो बनाउँछ नि। अँ त्यो बस्ने ठाउँ, चप्पल खोला, खाली खुट्टा खाली खुट्टा, यहाँ चप्पल छोडेर आउनु। आउ न, ओइ मेरो फोटो खिचिदिन आउ। काउकुती लाग्ने
場所。Tabii dağılıyor.